दर्शक अनि नमस्ते, साउने सङ्क्रान्तिको हजुर सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो अलिकति पहिरो गएको दृश्य देख्न सकिन्छ हाम्रो घर तथा हाम्रो मन्त्रको घर भनौँ न, दुई घरको बिचमा। हाम्रो घर मुनतिरपट्टि मोटर बाटो ल्याउँदाखेरि अलिकति चाहिँ भित्तोतर्फ अलि धेरै नै चाहिँ खारिएछ, जस कारणले चाहिँ यो घटना हुन पुगेको छ है। यसले गर्दा चाहिँ हाम्रो घरलाई पनि अलिकति असर परेको अवस्था छ। र यही भन्न चाहन्छु कि विकास गर्न एकदमै जरुरी हो, सबैको घर घर चाहिँ मोटर बाटो खाने पानी सबै चिजको सुविधा सम्पन्न हुनुपर्छ। तर त्यो बनाउँदै गर्दा चाहिँ अलिकति जान्ने बुझ्ने विज्ञहरूसँग सम्पर्क गर्न अति आवश्यक छ, अन्यथा भोलिको दिनमा चाहिँ त्यसको चाहिँ भनौँ न धेरै ठुलो असर नोक्सान हुन सक्छ भन्ने चाहिँ कुरा यहाँ सामने प्रत्यक्ष चाहिँ देख्न सकिन्छ। बाटो बनाउँदा अलिकति तलतिरपट्टि है सम्म बनाउँदै अगाडि बढेको हुनुपर्ने थियो, तर माथितिर धेरै कोप्चो भयो, अर्थात् माथितिर खार्दाखेरि धेरै ठुलो ढिक बस्यो, जस कारणले यसरी चाहिँ पहिरो जान पुगेको छ। हो जहाँ तक 100% त्यही हो है, अलिकति सोचेर सम्झेर गर्नुपर्छ, आफूभन्दा ठुला जान्ने बुझ्नेसँग सरसल्लाह सुझाव लिएर गर्नुपर्छ भन्ने चाहिँ धारणा हो। किनभने हामी हर कसैले मै जान्ने मै सुन्ने भन्ने यस्तो गर्छौँ, एक्चुअलमा त्यस्तो हुँदैन। हामी चाहिँ समाजमा बस्ने सामाजिक प्राणी भएको कारणले हर कसैसँग सोधबुझ सल्लाह सुझावको आधारमा चाहिँ अगाडि बढ्नुपर्ने हो। हाम्रो मात्रै नभएर हरेक ठाउँमा जस जसको पनि समस्या यस्ता पर्न सक्छन् है। अब यो चाहिँ अलिकति अल्पत्र भएको अवस्था छ, अब यहाँबाट बाटो लानलाई पनि अलिकति असम्भव जस्तो भएको छ होइन त। फेरि लाँदाखेरि त यो सफाइ गर्नु पऱ्यो, यो सफाइ गर्दा माथिबाट पुरा ढल्छ, सबै पहिरो जान्छ, जस कारणले घर गोठ सबै चाहिँ धरापमा पर्ने स्थिति छ है। त्यो माथिबाट बग्दै गर्दा तलतिरको घरलाई पनि असर पर्छ, यो पनि बुझ्नुपर्छ होइन त। त्यस कारणले अब आगामी दिनमा बनाउँदाखेरि के कसरी बन्ने त्यो चाहिँ पक्कै पनि समय परिस्थिति बताउँछ ल। सबैले चाहिँ बाटोघाटो बनाउँदा यताउति गर्दाखेरि सबैले ध्यानपूर्वक एकदमै सल्लाह मै जान्ने मै सुन्ने भएर सबैले चाहिँ बुद्धि पुऱ्याएर मात्र काम गर्नु होला भनेर भन्न चाहन्छु। र असार 15 गाउँमा असार 15 होइन, आज हो साउन सङ्क्रान्ति, माफी चाहन्छु, अनि लुतो फाल्ने दिनको हजुरसम्म।